गृहमन्त्री रवि लामिछानेबारे काङ्ग्रेसले भन्यो कसैसँग पूर्वाग्रह आग्रह राखेर राजनीति गर्दैनौ, यो धोका हो। जनकपुर धाममा मधेस प्रदेश स्तरीय सुरक्षा गोष्ठी सुरु। स्थिर राजनीति र ठोस आर्थिक नीति बिना देश बन्न सक्दैन, डाबा ब्रह्म भट्टराईको भनाई। सुनसरीमा कर्फ्यू हटे पनि भेला र जुलुस गर्न भने नपाइने, सहकारीका नाममा काङ्ग्रेसले राजनीति प्रतिशोध साध्यो नेकपा एमाले। चारैतिरबाट घेराबन्दीमा परेका गृहमन्त्री रवि लामिछानेले चाले यस्तो कदम, नेपाली काङ्ग्रेसदेखि राप्रपासम्मको होस उड्ने गरी रविको यस्तो कामले तर्सियो काङ्ग्रेस र राप्रपा। प्रधानमन्त्री र मन्त्री भएका सबैको सम्पत्ति छानबिन गर्ने घोषणा। काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको प्रस्ताव, केपी ओली प्रचण्ड र देउबाको सम्पत्ति छानबिन गरौँ। गगनको प्रस्तावले तर्सियो माओवादी केन्द्र। ईद उल फित्र भोलि मनाइने, रमदान व्रत आज पुरा हुँदै। विदेशीहरूको अपेक्षा गरेर मात्रै देशको विकास सम्भव छैन, नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल। संसद बैठक चलाउन दलका प्रमुख सदस्यसँग छलफल गर्दै सभामुख देवराज घिमिरे। सभामुखको फितलो भूमिकाले संसद नियमित हुन सकेन, गृहमन्त्री लामिछानेलाई बोल्न नदिने काङ्ग्रेसको अडालले संसद बैठक आज पनि अवरुद्ध। संसदको कार्यसूचीबाट गृहमन्त्रीले पेश गर्ने प्रस्ताव नै हटाइयो र गृहमन्त्री रवि लामिछानेको पद नैतिक सङ्कटमा। आफ्नै मन्त्रीको 23 लाख ठगिँदा पनि गृहमन्त्रीको ध्यान छैन। रामहरि खतिवडा सहकारी प्रकरणबारे काङ्ग्रेसले भन्यो गल्ती छैन भने छानबिन गरियोस्, नत्र किन भागेर हिँडेको। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमा देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमा हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भनी नभुल्नुहोस्। दर्शकबिन आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले आफ्नै पार्टीको मन्त्री ठगिँदा पनि गृहमन्त्री रवि लामिछानेको ध्यान नगएको बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा आकस्मिक समय लिएर बोल्दै सांसद खतिवडाले केही दिन अघि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डीपी अर्यालले दिएको अभिव्यक्तिमाथि प्रश्न गरेका छन्। एउटा पार्टीका एकजना मन्त्रीले मेरो त 23 लाख रुपियाँ ठगी भयो भनेर भन्नुभएछ। गृहमन्त्रीलाई आफ्नै पार्टीको मन्त्रीले म ठगे भन्दा पनि गृहमन्त्रीको ध्यान गएको छैन, कसले छानबिन गर्ने हो त? संसदीय छानबिन समिति नगरे उनले आक्रोश हुँदै भने। खतिवडाले आफ्नो पैसा उठाइदिए 2-3 लाख दिन्छु भनेर के भन्न खोजेको भन्दै प्रश्न गरेका छन्। अर्को सुने, मेरो पैसा उठाइदिए 2-3 लाख दिन्छु भन्नुभएछ, यो कस्तो पार्टी र सरकार रहेछ? पैसा उठाउन पनि पैसा दिनुपर्ने, कस्तो कुरा मन्त्रीले गरेको त्यो पनि हामी जवाब चाहन्छौँ। साथै उनले आफ्नो पार्टीले कोहीसँग पनि पूर्वाग्रह राखेर राजनीति नगर्ने दावी गरेका छन्। विभिन्न बहानामा प्रतिपक्षले संसद अवरोध गर्यो भन्ने होइन, संसदीय पद्धतिलाई बलियो बनाउन हामी लाग्छौँ। खतिवडाले भने सरकारको नियतमाथि हामीलाई शङ्का छ, तुरुन्तै छानबिन समिति बनाओस्। काङ्ग्रेसले गत फागुन 24 गतेदेखि सहकारी प्रकरणमा छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने माग गर्दै आइरहेको छ। मङ्गलबारको बैठकमा अवरोध गर्दै काङ्ग्रेसले गृहमन्त्रीमाथि छानबिन समिति बनाउनु पर्ने माग राखेपछि बैठक नै स्थगित भएको थियो। दर्शक महानुभाव, त्यसकै नेता भने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले दलका अध्यक्ष, पूर्व प्रधानमन्त्री, मन्त्री लगायतका सबैको सम्पत्ति छानबिन गर्नुपर्ने माग गरेका छन्। वर्ष 4 विरुद्ध संसदमा चलिरहेको बहसले ठिक ठाउँमा लाने अपेक्षा गरेका महामन्त्री थापाले काङ्ग्रेस, एमाले, माओवादी सबै दलका अध्यक्ष र प्रधानमन्त्री भएका सबैको सम्पत्ति छानबिन हुनुपर्ने बताएका हुन्। काङ्ग्रेसका सभापति, नेकपा एमालेका अध्यक्ष, माओवादीका अध्यक्ष, अहिलेका मन्त्रीहरूको, भूतपूर्व मन्त्री, प्रधानमन्त्रीहरूको, हामी जस्तो मन्त्री भएकाहरूको सबैको सम्पत्ति छानबिन गरौँ। काठमाडौँमा आयोजित कार्यक्रममा महामन्त्री थापाले भने 2047 सालदेखिको लामो कार्यकालमा राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्व लिनेहरू जवाबदेही हुनुपर्ने उनको भनाइ छ। जति पनि ठुला काण्ड भए जो त्यसमा जिम्मेवार छन् उनीहरूले कहीँ न कहीँ दण्ड हुनुपर्छ भन्ने उनको भनाइ छ। नागरिकलाई राज्यसँग भर होस्, गलत गर्ने मान्छेलाई राज्यसँग डर होस्। सार्वजनिक सम्पत्तिको अपचलन, सहकारी प्रकरण सहित सबैको छानबिन हुनुपर्ने
थापाले माग गरेका छन्। सहकारीबाट अरबौं रकम खानेहरू केही समय अघिसम्म विज्ञका रूपमा भाषण गर्दै हिँडेको देखेको थिएँ। खाएर जाने मान्छेहरूलाई हेर्ने त निकाय बनेको छ, विभिन्न अड्डाहरू छन्, तर कसैले पनि हेर्दैन। महामन्त्री थापाले भने न्याय यो सरकारमा नमिल्ने। दर्शकमानुभाव, त्यसगरी पूर्व प्रधानमन्त्री डा बाबुराम भट्टराईले स्थिर राजनीति र ठोस आर्थिक नीति बिना देश बन्न नसक्ने बताएका छन्। बुधबार नेपाल उद्योग वाणिज्य महासङ्घको 58औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपाल कृषि प्रधान अर्थतन्त्र मुलुक भएको भन्दै कृषिलाई आधुनिकीकरण गर्न आवश्यक रहेको औलाए। कृषि क्षेत्रको आधुनिकीकरण र उद्योग क्षेत्रको विकासमा जोड दिएर मात्रै देश विकास गर्न सकिने बताएका छन्। कृषि क्षेत्रको जनसङ्ख्यालाई कमसेकम 10% भन्दा तल झार्ने, उद्योग क्षेत्रमा लागेको श्रम शक्तिलाई 35-40%मा पुर्याउने र सेवा क्षेत्रलाई 50-55%मा पुर्याउन सके मात्रै देश विकास सम्भव हुने उनको भनाइ छ। प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा गई त्यसको मातहतमा बलियो इकोनोमिक डेभलपमेन्ट अथोरिटी बनाएर देशलाई 2 दशकभित्र 2 अङ्कको निरन्तर आर्थिक वृद्धि दर हासिल गर्ने दिशामा अगाडि बढ्न जरुरी रहेको उनको भनाइ छ। पूर्व प्रधानमन्त्री डा बाबुराम भट्टराईले चीन र भारतसँग औद्योगिकीकरणमा तालमेल गरेर अगाडि बढ्न आवश्यक रहेको औलाएका छन्। दर्शकमानुभाव, त्यसगरी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता डा शशाङ्क कोइरालाले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरेका छन्। मङ्गलबार प्रतिनिधि सभा बैठकपछि संसद भवन परिसरमा उनले सहकारी ठगी प्रकरणमा मुचिएका उपप्रधान तथा गृहमन्त्री लामिछानेले नैतिकताका आधारमा पनि सो पदमा बस्न नमिल्ने टिप्पणी गरेका हुन्। आफूमाथि लागेको आरोपको छानबिनबाट स्पष्टीकरण पाए उनी फेरि मन्त्री बन्न सक्ने नेता कोइरालाको भनाइ छ। उनले 2046 सालपछिका सबै घोटाला काण्डको छानबिन गर्नुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको मागप्रति पनि आफूको कुनै आपत्ति नरहेको बताए। नेता कोइरालाले संसदमा उच्च स्तरीय छानबिन समिति बनाएर विगतमा भएका सबै घोटालाको छानबिन गर्न उपयुक्त हुन्छ भन्ने आफ्नो पार्टीको धारणा रहेको बताए। हामीले पनि त्यही भन्यौँ कि एउटा उच्च स्तरीय पार्लियामेन्टरी कमिटी बनाउनु पर्छ जसले अरू कुराहरू पनि हेरिहाल्छ, त्यसमा हाम्रो कुनै आपत्ति छैन। गृहमन्त्रीबारे हाम्रो आरोप होइन, त्यो सत्य कुरा हो नि। उनले भने उहाँमाथिको आरोपको छानबिन हुनु पर्यो, उहाँले राजीनामा गर्नु पर्यो। स्पष्टीकरण पाएपछि त उहाँ फेरि मन्त्री बन्न सकिहाल्नुहुन्छ। जबसम्म उहाँ आरोपित हुनुहुन्छ तबसम्म उहाँलाई त्यो बदभार गर्न नैतिकताले दिँदैन। त्यसैले नैतिकताका आधारमा राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह गरेका छन्। दर्शकमानुभाव, त्यसगरी उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी प्रकरणमा उजुरी पर्दैमा आफूले पदबाट राजीनामा नदिने बताएका छन्। आफू विरुद्ध ठाडो उजुरी परेको जिकिर गर्दै लामिछानेले त्यस्तो उजुरीका भरमा राजीनामा दिने हो भने सर्वदलीय सहमति गर्नुपर्ने बताएका हुन्। उपप्रधान तथा गृहमन्त्री लामिछानेले भ्रष्टाचारको उजुरी पर्दैमा राजीनामा दिने हो भने त्यसमा सहमति गरेर अगाडि बढ्न काङ्ग्रेस तयार हुनुपर्ने बताए। काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा मुछिएकाले छानबिनका लागि संसदीय छानबिन समिति बन्नुपर्ने भन्दै संसद बैठक अवरुद्ध पारिरहेका बेला उनले भने मङ्गलबार सङ्घीय संसद भवनमा उजुरी पर्दैमा छानबिन गर्ने कुरा संसदीय मूल्य मान्यताभित्र नपर्ने जिकिर गरे। नेपाली काङ्ग्रेसले संसदीय मर्यादाको ख्याल गर्नुपर्ने गृहमन्त्री लामिछानेको भनाइ छ। जस्तो विषयमा पनि संसदीय छानबिन समिति गठन गर्दा संसदको गरिमामा आँच आउने उनको तर्क रहेको छ। कसैले गरेको ठाडो उजुरीको आधारमा, सूचना दिएको आधारमा समिति बनाउनु पर्ने गरी हाम्रो संसदीय मर्यादा त्यति तल झरिसकेको छ र यो संसदको पनि गरिमा छ, यसको महत्त्व छ, यसको बेग्लै पहिचान छ, यसको अलग्गै इतिहास छ, यसको गौरव छ। लामिछानेले भने यसको गौरवको रक्षा गर्नका लागि दोबाटोमा उठेका हरेक कुराहरूको समिति बनाउने हो भने हुन्छ गरौँ। हामीले त भनेका छौँ नि, प्रश्न उठ्ने बित्तिकै कसैले ठाडो जाहेरी सूचना निवेदन दिने बित्तिकै तुरन्त सांसदले राजीनामा दियो, मन्त्रीले राजीनामा दिउँ, संसदीय समिति बनाऊ, हामीले हुन्छ भनिसक्यौँ, नाइ भनेका छैनौँ। काङ्ग्रेसले सहकारीको समस्या भन्दा पनि व्यक्ति केन्द्रित भएर संसद अवरुद्ध गरिरहेको लामिछानेको आरोप छ। उनले भने तर व्यक्तिमा मात्रै केन्द्रित रहने भने हामी आएर बनेको हो र प्रहरीको अनुसन्धान उहाँहरू सरकारमा भएको बेला भएको होइन र त्यो अनुसन्धान गर्ने अधिकारीहरू त्यही हुनुहुन्न होला र एउटै कुरा 100 चोटि भन्दैमा त्यो 100वटा कुरा होइन, एउटै कुरा हो। त्यसकारण यो संसदको गरिमा छ। आफ्नो लाग्यो कि राजीनामा दिने सर्वदलीय सहमति गरौँ। नेपाली काङ्ग्रेसले निरन्तर रूपमा संसद अवरुद्ध गरिरहेको पनि लामिछानेको भनाइ छ। काङ्ग्रेसले संसद अवरुद्ध गरेको एक दिन थप भएको उनले बताए। यो त संसदमा भइरहने कुरा हो, काङ्ग्रेसले निरन्तर गरेको चिज हो, आज अर्को दिन नहो यो, त्यसकारण यसलाई थप केही दिएको छैन। लामिछानेले 2047 साल भन्दा पछिका घटनाको स्वतन्त्र रूपमा एउटा विरह छानबिन समिति गठन गर्नुपर्ने बताए। 2047 सालदेखि आजसम्मका सम्पूर्ण कुराहरूको छानबिन गरौँ। सरकारको न्यूनतम साझा कार्यक्रममा पनि हामीले भनेका छौँ, कुनै पनि कालखण्डका भ्रष्टाचारको छानबिन गर्नुपर्छ। अस्ति राजीनामा दिनुभएको हो र
झन्डा हल्लाएर अख्तियारमा बयान दिन जानुभएको राजीनामा दिए जस्तो त मलाई लागेन। सबै किसिमका नजिरहरू छन्, सबै किसिमका अभ्यासहरू छन् हामीसँग। उनले आक्रोश हुँदै भने नैतिकताको आधार काङ्ग्रेसले उठाउन मिल्दैन, काङ्ग्रेससँग नैतिकता नै छैन।